पृथ्वी सूर्यबाट तेस्रो नजिक स्थानमा रहेको ग्रह कुन हो? पृथ्वी सूर्य पृथ्वीबाट कति दूरीमा रहेको छ? 14,88,00,000 किमी, 9,30,00,000 माइल। पृथ्वीको क्षेत्रफल कति रहेको छ? 51,00,000,000 वर्ग किमी। पृथ्वीको अक्ष भन्नाले के बुझिन्छ? पृथ्वीका दुई ध्रुवीय उत्तर र दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखा। पृथ्वीको कक्ष भन्नाले के बुझिन्छ? पृथ्वीले आफ्नो परिक्रमा गर्ने बाटो। पृथ्वीको भूमध्य रेखीय भाग केही फुकेको छ भने ध्रुवीय भाग कस्तो रहेको छ? केही थिप्चिएको। पृथ्वीको भूमध्य रेखीय व्यास कति रहेको छ? 12,756 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? 12,714 किमी। पृथ्वीको सबैभन्दा गर्मी हुने ठाउँ कहाँ हो भूमध्य रेखीय क्षेत्रमा? पृथ्वीको औसत व्यास कति रहेको छ? 12,735 किमी। पृथ्वी पश्चिमबाट कुन दिशातिर घुम्दछ? पूर्व दिशातिर। पृथ्वीको पिण्ड कति रहेको छ? 66×10^10 टन। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्केको छ? 66.5 डिग्री। पृथ्वी कुन गतिमा आफ्नो कक्ष घुमिरहेको छ? 1800 किमी प्रति घन्टा। पृथ्वीलाई सूर्यको परिक्रमा गर्न कति समय अथवा कति प्रति सेकेन्ड रहेको छ? 30 किमी प्रति सेकेन्डको दरले। हावामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? 21%। पृथ्वीको सतहमा हालसम्म अधिकतम तापक्रम कति रेकर्ड गरिएको छ? 59 डिग्री सेन्टिग्रेड। हावामा नाइट्रोजनको मात्रा कति प्रतिशत रहेको छ? 78%। प्राणीको आवास भएको एकमात्र ग्रह कुन हो? पृथ्वी। चन्द्रमालाई पृथ्वीको वरिपरि एकपटक परिक्रमा गर्न लाग्ने समय 27 दिन 60 घन्टा 43 मिनट 11 सेकेन्डलाई अर्को के नामले पनि चिनिन्छ? नक्षत्र। पृथ्वीको एक मात्र उपग्रह कुन हो? चन्द्रमा। चन्द्रमा र पृथ्वी बीचको दूरी कति रहेको छ? 384,400 किमी। डोरफिल पिक भनेको के हो? चन्द्रमाको अग्लो चुचुरो। पृथ्वीको प्रत्येक 1 किमी गहिरामा कति तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेल्सियस। चन्द्रमाको व्यास कति रहेको छ? 3,459 किमी। चन्द्रमाको पृथ्वीलाई एकपटक परिक्रमा गर्न कति समय लाग्दछ? 27 दिन 8 घन्टा करिब 28 दिन। पृथ्वीलाई आफ्नो अक्षमा एक चक्कर पुरा गर्न कति समय लाग्दछ? 23 घन्टा 56 मिनट 48 सेकेन्ड। पृथ्वीको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? भूगोल, जियोग्राफी। सूर्यको व्यास पृथ्वीको व्यासभन्दा कति गुणा बढी रहेको छ? 109 गुणा अधिक वर्ष पर्दछ। कति कति वर्षमा यो वर्ष पर्ने गर्दछ? प्रत्येक 4 वर्षमा। अधिक वर्ष कति दिनको हुन्छ? 366। सम्पात भनेको के हो? इक्विनक्स केलाई भनिन्छ? दिन र रात बराबर हुने समय। कहिले दिन र रात बराबर हुन्छ? मार्च 21 र सेप्टेम्बर 23। पृथ्वीको अक्ष भन्नाले के बुझिन्छ? पृथ्वीका दुई ध्रुव उत्तर र दक्षिण जोड्ने पृथ्वीको बीचको काल्पनिक रेखा। पृथ्वीको कक्ष भन्नाले के बुझिन्छ? पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटो। चन्द्रमा के को कारणले चम्किलो देखिन्छ? सूर्यको प्रकाश। सूर्यको प्रकाशलाई पृथ्वीले छेकेर पृथ्वीको छाया चन्द्रमा परेको हुन्छ। कुन ग्रहण लाग्दछ? चन्द्र ग्रहण। पृथ्वीको सबैभन्दा हलुका वस्तु कुन हो? हावा। पृथ्वीमा झरेका उल्कालाई के भनिन्छ? सुटिङ स्टार। 1 औँसीको दिनबाट लगत्तै अर्को 1 औँसीको दिन आउने समय अवधिलाई के भनिन्छ? चन्द्रमास। चन्द्रमासको समय कति दिनको हुन्छ? 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्ड। 29.5 दिनको हुन्छ। राशि कतिवटा हुन्छन्? 12। पहिलो राशि कुन हो? मेष। 12 राशि कुन हो? मीन। एउटा राशि पार गर्न पृथ्वीलाई कति समय लाग्दछ? 1 महिना। 12 राशिहरू: 1 मेष, 2 वृष, 3 मिथुन, 4 कर्कट, 5 सिंह, 6 कन्या, 7 तुला, 8 वृश्चिक, 9 धनु, 10 मकर, 11 कुम्भ र 12 मीन। मेष वृष्मी कौशिक तुब्री धमक्कु मी। नक्षत्र कतिवटा हुन्छन्? 27 वटा। पहिलो नक्षत्र कुन हो? आश्विनी। 27 नक्षत्र कुन हो? रेवती। 27 नक्षत्रहरू:
एक अश्विनी, दुई भरणी, तीन कृतिका, चार रोहिणी, पाँच आद्रा, छ पुनर्बसु, सात तिष्य, आठ अश्लेषा, नौ पूर्व फाल्गुनी, दस उत्तर फाल्गुनी, एघार हस्ता, बाह्र चित्रा, तेह्र विशाखा, चौध अनुराधा, पन्ध्र ज्येष्ठा, सोह्र मूल, सत्र उत्तर साढा, अठार श्रवण, उन्नाइस धनिष्ठा, बिस शतभिषा, एक्काइस उत्तर भाद्र, बाइस रेवती, तेइस मृगशिरा, चौबिस मघा, पच्चिस स्वाती, छब्बिस पूर्वाषाढा, सत्ताइस पूर्वा भाद्रा। सम्वत भनेको के हो? पर्छ संस्कृतमा कति प्रकारका सम्वत हुन्छ भनिएको छ? पाँच प्रकारका। पाँच प्रकारका सम्वतहरू कुन कुन हुन्? सूर्य, चन्द्र, नक्षत्र, श्रावण र वारस्पत्या। सम्वत सूर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिनको। सबैभन्दा पुरानो सम्वत कुनलाई मानिएको छ? कलिगढ सम्वत। कलिगढ सम्वतको अर्को कुन नामले पनि चिनिन्छ? युधिष्ठिर सम्वत। भगवान गौतम बुद्धको नामबाट चलाएको सम्वतलाई के भनिन्छ? बुद्ध निर्वाण सम्वत। विक्रम सम्वत भन्दा बुद्ध निर्वाण सम्वत कति वर्ष जेठो छ? 402 वर्ष। विक्रम सम्वतका प्रवर्धक को हुन्? भारतको मध्य प्रदेशको मालवा क्षेत्रका प्रसिद्ध राजा विक्रमादित्य। विक्रम सम्वत र इस्वी सम्वतको बिचमा कति अन्तर छ? करिब 57 वर्ष। विक्रम सम्वतमा कति घटाउँदा नेपाल सम्वत हुन आउँछ? 937। विक्रम सम्वत र शक सम्वतको बिचमा कति अन्तर छ? 135। नेपाल सम्वतका प्रवर्धक को हुन्? शङ्करध्वज शाक्य। नेपाल सम्वत र विक्रम सम्वत बिच अन्तर कति छ? 937 वर्ष। चन्द्र गणना अनुसार दुईवटा सङ्क्रान्ति पर्ने महिनालाई के भनिन्छ? मलमास। मलमासलाई अर्को कुन नामले पनि चिनिन्छ? अधिक मास, पुरुषोत्तम महिना। तिन महिना पहिले र तिन महिना पछाडि भए एउटा एउटा अधिक मास वा मलमास परि बिचको एकै सौर्य मास गायब हुने दुई सङ्क्रान्तिवाला महिनालाई के भनिन्छ? क्षयमास। एक वर्षमा कतिवटा आयन हुन्छ? दुईवटा। दुईवटा आयनहरू कुन कुन हुन्? उत्तरायन र दक्षिणायन।